नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला हामी एमालेको आन्तरिक विवादको विषयमा कुराकानी गर्दैछौँ। लामो समयदेखि विवादमै रुमलिरहेको नेकपा एमालेको एकता अबसम्म कसरी हुन्छ र विशेष गरी यो विवादको समाधान किन भएन? टसको मस एकले अर्कोलाई अलिकति पनि ननिहुरने र एकअर्काप्रतिको अलिकति पनि सम्मान देखिँदैन र पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि दैनिक रूपमा विभिन्न खालको बहस छलफल भइ नै रहेको छ, तर आफ्नो पक्षको मात्रै। र यो कारणले गर्दाखेरि नेकपा एमालेको एकताको बाधक के हो र विशेष गरी विवाद समाधानको अस्त्र के हो भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। र अर्कोतिर गठबन्धनको सरकार बनेको, देउबा नेतृत्वको सरकार बनेको 1 महिना पुग्न लागिसक्यो। अझैसम्म पनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन र आलोचना विभिन्न एङ्गलबाट सुरु हुन थालिसकेको छ। यो बीचमा यही नेकपा एमालेको विवाद र विशेष गरी माधव नेपाल गुटको कारणले गर्दाखेरि पनि मन्त्रीमण्डल विस्तार हुन नसकेको भन्ने खालको कुराहरू पनि बाहिर आइरहेको छ। यिनै समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व वन मन्त्री, त्यसैगरी नेकपा एमालेका नेता, केन्द्रीय सदस्य भानुभक्त जोशी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अब अहिले यो जुन परिवेश तपाईँहरूको आफ्नो पार्टीभित्रको आन्तरिक द्वन्द्व रहेको छ, यो आन्तरिक द्वन्द्वलाई समाधान गर्नको लागि अहिलेसम्म यति लामो समय बितिसक्यो, काहीँ कतैबाट पनि अब एकता हुन्छ भन्ने खालको अलिकति पनि आशा पलाएको छैन। के कारण हो? खासमा यो विवाद समाधानको अस्त्र के हो? अहिले अब खास गरी सबभन्दा बढी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले भित्रको विवादले हाम्रो पार्टीमा त निकै ठुलो, हाम्रो पार्टीको आन्तरिक जीवनदेखि लिएर राष्ट्रिय राजनीतिमा यसले निकै ठुलो समस्या सिर्जना गरेको छ। त्यसको साथसाथै राष्ट्रिय राजनीतिमा पनि हाम्रो पार्टी नेकपा एमाले सबभन्दा ठुलो 2074 सालमा नेपाली जनताले सबभन्दा बढी विश्वास गरेन। होइन, यसमा त शङ्का नै रहेन, इतिहास कस्तो थियो भन्ने कुरा त जगजाहेर सबैलाई छ। तर अहिलेको यो विषम परिस्थितिमा नेकपा एमालेको जुन आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि अवस्था कस्तो निम्तियो भन्ने कुरा तर्फ हामी जाँदैछौँ। होइन, अहिलेको यो तत्कालीन अवस्थामा चाहिँ नेकपा एमाले के कुरामा अड्किरहेको छ र दैनिक रूपमा आफ्नो गुट चाहिँ भेला भएर बैठकहरू बसिरहने, एकताको बाटो नै नलिने किन भन्ने हो कि प्रश्न? अब यो यसभन्दा पहिलेका अलिकति घटनाक्रम हेर्ने हो भने हामी जसरी आन्तरिक विवादमा, आन्तरिक पार्टीभित्रका आन्तरिक समस्याहरू अथवा एउटा समाधान गर्ने बाटोभन्दा पनि अलि विवादकै अवस्थामा जसरी अल्झिसकेपछि पछिल्लो चरणमा 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले जुन फैसला गर्यो, त्यो फैसला अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा अलग भइसकेपछि अथवा दुईटा अलग अलग भइसकेपछि नेकपा एमाले एक ठाउँमा आउनुपर्ने अवस्था भयो, नेकपा माओवादी केन्द्र अलग ठाउँ जानुपर्ने अवस्था भयो। त्यसपछि जब फागुन 23 गतेको फैसलापछि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक, त्यसभन्दा पहिले थाई कमिटीको बैठक जसरी बसेर अगाडि बढ्नुपर्ने थियो, 2077 साल फागुन 28 गतेको जो बैठक गर्नुभयो बालुवाटारमा, त्यसले एउटा समस्याको सुरुवात त्यहाँबाट गर्यो। कसरी गर्यो त भन्नुहुन्छ भने त्यो बेला पार्टी अध्यक्ष रहनुभएका पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन खालको अवस्था केन्द्रीय कमिटीलाई विघटन गरियो, थाई कमिटी विघटन गरियो, पोलिट ब्युरो विघटन गरियो, त्यसपछि गएर पदाधिकारीका सबै पदहरू अध्यक्ष र महासचिव बाहेक अरू पदहरूलाई जसरी विघटन गर्ने काम भयो र आयोजक कमिटी, महाधिवेशन आयोजक कमिटी भनेर जुन निर्माण गरियो, अब त्यसबाट विवादको सुरुवात त्यहाँबाट सुरु भएको देखिन्छ। पछि त्यसलाई सर्वोच्च अदालतकै फैसलाले आयोजक कमिटीको बारेमा एउटा प्रश्न चिन्ह खडा गर्यो, एउटा समस्या सिर्जना भयो। त्यसपछिका घटनाक्रम त धेरै लामा छन्, लामो बारेमा म भन्न चाहदिनँ। त पछिल्लो चरणमा जब पार्टीभित्र यति ठुलो समस्या आइसकेपछि दुईटै पक्षको समझदारीमा एउटा कार्यदल बन्यो। त्यो कार्यदलले 10 बुँदे सहमति तयार पार्यो। पार्टी एकताका लागि 10 बुँदे सहमति तयार पारेको छ। त्यो 10 बुँदे सहमतिमा 10 जना नेताहरूले हस्ताक्षर गरेका छन् र त्यो 10 बुँदे सहमति कार्यान्वयन गर्नका लागि कसरी सुरुवात भयो त भन्दा 10 बुँदे सहमति दुईटै पक्षले मान्ने, त्यो मान्नका लागि दुईटै नेताहरू, खास गरी यतातिरको टिमको नेता चाहिँ केपी शर्मा ओली, उतातिरको टिमको नेता माधव नेपाल, दुईटै नेता बसेर एउटा सहमति त्यो 10 बुँदेलाई ओन गरेर त्यसपछि गएर थाई कमिटीको बैठक बसाल्ने, थाई कमिटीको बैठक लगत्तै केन्द्रीय कमिटीको बैठक बसेर त्यसबाट हाम्रा प्रक्रियाहरू, कामहरू सुरु गर्ने भन्ने जो थियो, त्यो 28 गतेको फैसलापछि एकपछि अर्को त्यो बैठक बस्न सकेन
र त्यसपछि पनि अहिले दुईटा नेताहरूको बिचमा समझदारी गर्नका लागि एक आपसमा यी कुरालाई मिलाउनका लागि कार्यदलका साथीहरू र त्यसभन्दा बाहेकका पनि अन्य साथीहरू नेताहरू एकदम लागि पनि राख्नु भएको छ। तर विविध कारणले गर्दाखेरि कारण के हुन सक्छन् अहिले ठ्याक्कै भन्न सकिँदैन। के छ त भन्दाखेरि त उहाँहरूको बिचमा एउटा समझदारी गऱ्यो भने सबभन्दा ठुलो कुरा त के हो त भन्दाखेरि त यदि हामीले पार्टीप्रति, राष्ट्रप्रति, जनताप्रति र आम कार्यकर्ताप्रति नेताहरू अलिकति खुलाखुलस्त भयो भने ठुलो समस्या होइन। यो नेताहरूमा कहिलेकाहीँ म व्यक्तिगत ढङ्गले भन्दाखेरि नेतृत्व तहका मूल नेताहरूमा कहीँ न कहीँ इगोको समस्या पनि होला। अब यो इगोको समस्या छँदै नै छ, जुन चाहिँ एकदमै ट्रान्सपेरेन्ट भएर देखिएको छ होइन। यो सँगसँगै जस्तो अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि नेपाली कांग्रेस र केपी शर्मा ओली बाहेकको गठबन्धन बन्दैछ र जुन गठबन्धनको अध्यक्ष चाहिँ नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाललाई बनाइदिएछ भन्ने खालको जुन कुराहरू बाहिरिएको छ होइन। जस्तो यो एमाले छोडेर समाजवादी केन्द्रतिर लाग्न थालिसकियो अब माधव नेपाल पक्ष भन्ने खालको कुराहरू पनि बाहिर आएको छ। खासमा यो के हो? अहिले हाम्रो पार्टीको अस्ति भर्खरै मात्र केन्द्रीय कमिटीको बैठक पनि बस्यो, माधव नेपाल समूहको स्थायी कमिटीको पनि बैठक बस्यो। विभिन्न त्यहाँका साथीहरूका राय परामर्श त सबै खालका विचारहरू आए र त्यसको जिस्ट के थियो त भन्दाखेरि चाहिँ त हाम्रो पहिलो प्राथमिकता भनेको नेकपा एमालेको एकतामा जोड दिने, एकताका लागि हाम्रा बिचमा रहेका केही असमझदारीहरू खास गरी अर्को समूहसँग रहेका र 10 बुझे सहमति कार्यान्वयन गर्नका लागि जे कुराहरूको हामी कहाँ अभाव भएको छ त्यसलाई नै केन्द्रबिन्दु मानेर एकताका लागि पहल गर्ने भन्ने नै हो। हुन त त्यहाँभित्र दृष्टिकोण राख्ने साथीहरूले, केन्द्रीय कमिटीका साथीहरूले अनेक खालका कुराहरू जस्तै मिल्न सकिँदैन, एक हुन सकिँदैन, कसरी मिल्ने, यति तिक्तता भएको छ, यति धेरै पीडा भएको छ, केन्द्रदेखि तलसम्म एक खालको हामीमा विभाजन भएको छ, त्यसो भएको हुनाले मिल्न सकिँदैन है भन्ने तर्क पनि थिए। तर आम रूपमा कार्यकर्ता, पार्टी केन्द्रीय कमिटीका सदस्यहरू र स्थायी कमिटीका नेताहरूको सबैको धारणा के बुझिन्छ भन्दाखेरि नेकपा एमाले पार्टी भनेको कसैको एउटैको मात्र होइन, यो सिङ्गो हामी सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, जनता सबैले आर्जन गरेको पार्टी हो। यो पार्टीभित्र रहेका अनेक खालका समस्याहरूलाई पार्टीभित्रै बसेर छलफल गरेर आन्तरिक ढङ्गले यसबारेमा व्यापक ढङ्गका बहस, विवाद, छलफल, तर्क वितर्क, राजनीतिक सबै ढङ्गले त्यसलाई समाधान गर्न सकिन्छ। तर पार्टी एकतामा जानुपर्छ भन्ने नै हो। अहिले पनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नेताहरूको बिचमा जतिसुकै असमझदारी भए तापनि धेरै जसो पार्टी नेता कार्यकर्ताको जोड केमा छ त भन्दाखेरि त अब दुईटै नेतालाई जसरी पनि मिलाउनै पर्छ, पार्टी एक हुनै पर्छ। नेकपा एमाले एक भएपछि भोलि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि त्यसले एकताबद्ध गर्न सघाउ पुर्याउँछ। अहिले विभाजन भयो भने हामीहरू फेरि एकता हुनका लागि निकै समय लाग्छ र त्यसले हामीलाई जनतालाई सङ्गठित गर्न पनि अप्ठ्यारो हुन्छ। यदि हामी अहिले चाहिँ एकताबद्ध भएर गएछौँ भने त्यसपछि अरू वामपन्थी शक्तिहरूलाई पनि अहिलेको नेतृत्वमा रहेका केही असमझदारी भए तापनि यो नेतृत्व पनि कतिसम्म सधैँ त नरहन सक्छ। त्यसो भएको हुनाले आगामी दिनका लागि पनि यदि कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको एकताको लागि भन्ने हो भने जसरी एउटा जनताको विश्वास कम्युनिस्ट पार्टीप्रति थियो त्यसलाई फेरि पुनर्गठन गर्ने हो भने अहिले हाम्रो एकता नै प्रमुख विषय हो होइन। तपाईहरुले एकता नै प्रमुख विषय हो भनेर पटक पटक छलफल बहस गर्नुहुन्छ, फेरि आफ्नो पक्षको स्थायी कमिटी बैठक छुट्टै, केन्द्रीय कमिटी बैठक छुट्टै यो राखिरहनु भएको छ होइन। यो चाहिँ अलिकति कुन विधान अनुसार नेकपा एमालेको कुन चाहिँ नियम अनुसार बसेको हो भन्ने खालको प्रश्न त तपाईहरुमाथि छँदै नै छ होइन। यसको अलावा मैले अहिले सोध्न खोजेको चाहिँ जस्तो एमाले छाडेर समाजवादी केन्द्रतर्फ लागेको हो भन्ने प्रश्न मात्रै हो। अब यो कुराहरू किन बाहिर आइरहेको छ भन्ने प्रश्न हो। के अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने एकताका लागि सबै पहल प्रयत्न गर्यो, कार्यदलका साथीहरू नेताहरू बसेर समझदारी गर्यो। एमाले रहनु भएन नि त हैन। हामी एमाले छौँ, हामी एमाले कहिले छोडेको छैन। यो जो बाहिर भनेको छ नि, जस्तै व्यक्तिगत ढङ्गले म माधव नेपाल समूहको प्रतिनिधित्व गर्ने भित्रको एउटा सदस्य हुँ। तर हामीले जति बेलासम्म हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर हामी अभियान चलायौँ, कमिटी गठन गऱ्यौँ। फागुन 23 गतेपछि जब हामीलाई चाहिँ सर्वोच्च अदालतको फैसला हामीले चित्त नबुझे पनि मान्नुपर्ने अवस्था भयो, मानिसकेपछि हामीले गरेका सबै काम कारबाहीहरू भनेको नेकपा एमालेकै नाममा गरेका छौँ। र अहिलेको परिस्थिति के हो त भन्दाखेरि त हामी बाहिरबाट आएको अथवा हामी एमाले छोडेको भन्ने तपाईँले अहिलेसम्मको हेर्नु होला। जब फागुन 23 गतेको फैसलापछि हामी एमाले जब ठिक छ, यो कुरा किन आइरहेछ त? यो समाजवादी केन्द्रको कुराले यति बेला बजार तताइरहेछ क्या, यसको बारेमा यहाँले क्लियर गरिदिनुहोस् न। होइन, त्यो बिचमा त कस्तो भयो भने जब
फागुन 28 गतेको केन्द्रीय कमिटीको बैठक जो बालुवाटारमा बस्यो एउटा समूहको बैठक, त्यो समूहको बैठकले सबै नेताहरूको पद जस्तै पदाधिकारीहरू, महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी सबै विघटन गरेर तलसम्म गाउँ लेभलकासम्मलाई पनि उहाँहरूले खारिज गरिदिनु भयो, जो पुराना कमिटी थिए। त्यसपछि के भयो भन्दाखेरि त अब के गर्ने त वास्तवमा, यदि सबैलाई पार्टीबाट हटाइसकेपछि के गर्ने भन्ने पार्टीभित्र छलफल चलेकै हो अथवा यो समूहभित्र चलेकै हो। हामीले 2077 साल यो चैत 4 र 5 गते भएको राष्ट्रिय भेला जो हामीले ललितपुरमा गऱ्यौँ, त्यो भेलाबाट हामीले के भनेका थियौँ भने नेकपा एमालेको एकता बचाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भनेकै हो। वास्तवमा हाम्रो चाहना त्यही थियो। तर घटनाक्रम के भयो त, जब हामी सबैलाई पार्टीबाट हटाइसकेपछि के गर्ने भन्ने सन्दर्भमा तपाईँले भने जस्तै गरिकन विकल्पको बारेमा छलफल चले। जब नेकपा एमालेमा बस्नै पाइएन, यतिका देशभरिका नेता कार्यकर्ताले के गर्ने त भन्दाखेरि त नयाँ शक्ति, नयाँ पार्टी निर्माण गरेर जानुपर्छ कि भन्ने छलफल पनि चले। र त्यसका लागि पार्टीका नेताहरूमा आपसमा अलिकति होमवर्क गर्ने, केही न केही तयारी गर्ने कुरा पनि भएको थियो होला। र त्यसको अवस्थामा भोलि पार्टीका जो हाम्रा वरिष्ठ दुईटा नेता हुनुहुन्छ, झलनाथ खनाल र माधव नेपाल, उहाँहरूको नेतृत्वमा पनि नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्न सकिन्छ कि भनेर छलफल पनि नचलेको होइन। र त्यही बिचमा के भयो त भन्दाखेरि यता नेताहरूले यो आपसमा छलफल गर्दाखेरि यो पहिले भएका सबै कुराहरूलाई, जो कारबाहीलाई फिर्ता गरिदिनु भयो। अहिले पार्टीका पदाधिकारीका सब पद यथावतै छन्, स्थायी कमिटी यथावतै छ, पोलिट ब्युरो यथावतै छ। त्यसपछि गएर केन्द्रदेखि तल वडा लेभलसम्म कमिटी पनि यथावतै गर्ने भन्छ। त्यही त, यथावतै गर्ने भनिसकेपछि जस्तो माधव नेपाल पक्षले किन छुट्टै चाहिँ बैठक गरिरहेको छ, स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी बैठक? यो बिचको जो घटनाक्रम आयो नि, मैले भने नि घटनाक्रम के भयो त भन्दाखेरि चाहिँ त यदि चाहिँ हामीलाई नेकपा एमालेमा बस्नै नपाइने भएपछि के गर्ने त भन्दाखेरि त यो बिचमा विकल्प त केही सोच्यो होला नि त। यथास्थितिमा त फर्किएको थियो नि। यथास्थितिमा त यो अस्ति भर्खरै जब यो हाम्रो यो 27 गते जो कार्यदलले 10 बुँदे सहमति गरे नि, 10 बुँदे सहमति गरिसकेपछि हामी यथावतमा फर्कने कुरा गऱ्यौँ। त्यसपछि उहाँहरूले पनि ल त्यसो भए पार्टी केन्द्रदेखि तलसम्मका कमिटीहरूलाई यथावतै राख्ने भन्ने निर्णय गर्यो। त्यो यथावतै राख्ने भन्ने निर्णय गरिसकेपछि र त्योभन्दा पहिले त यो घटनाक्रममा तपाईँले हामीले भने जस्तै जतिसुकै भए पनि आन्तरिक रूपमा केही न केही गर्नुपर्छ भन्ने त भयो होला नि त। त्यही भएर समाजवादी केन्द्र निक्लियो। अनि त्यस बारेमा अब नयाँ कम्युनिस्ट पार्टी बनाउने कि के गर्ने भन्ने सन्दर्भ चल्यो। तर जब 10 बुँदे सहमति गरिसकेपछि, 10 बुँदे सहमति यता दुईटै पक्षले मान्छु भनिसकेपछि अब अहिलेको हाम्रो कुरा के भने, जो बाहिर आएको कुरा छ, हामी अब गठबन्धनमा बस्ने कि नबस्ने भन्दाखेरि हामी सत्ता गठबन्धनमा अहिले नबस्ने भन्ने खालको कुरा त हामीले भनिसक्यौँ। माधव नेपालले पनि भनिसक्यो कि अहिले हामी सरकारमा जाँदैनौँ, अहिले हामी गठबन्धनका बैठकमा बस्दैनौँ। तर एउटा कुरा के हो त भन्दाखेरि त यो सरकार बनाउन हामीले पनि सहयोग गरेको हुनाले हामीले यो सरकारले ठिक ठाउँमा आओस्, ठिक ठाउँमा काम गरोस् भन्ने कुरामा त हाम्रो त्यो सदाशयता होला। तर नेकपा एमाले हुनुको नाताले हामी अहिले चाहिँ गठबन्धनमा जाने कुरा सम्भव छैन, त्यो सम्भावना पनि छैन। अहिले हाम्रा अधिकतम प्रयास भनेको के हो त भन्दाखेरि त नेकपा एमालेलाई एकताबद्ध गर्नु हाम्रो पहिलो प्राथमिकता हो। त्यसका लागि अहिले समस्या के छ त भन्दाखेरि, समस्या भनेको नेताहरूको बस्यो दिनभरि राम्रै कुरा गर्यो, दोस्रो बिहान यसरी बोलिदिनुहुन्छ कि त्यो जिम्मेवारीमा रहेका महत्त्वपूर्ण नेताहरूले पनि एउटाले अर्कोलाई अलिकति यतिसम्म कि त्यो फेरि बिग्रने खालको वातावरण सिर्जना गरिदिनु दुवै पक्षको। मैले अब व्यक्तिगत ढङ्गले भन्दा त्यसैले अस्ति हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले के निर्णय गर्यौँ त भन्दाखेरि त माधव नेपाल समूहको बैठकले यो एकता गर्ने भनिरहेको बेलामा जसरी सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडिया मार्फत कार्यक्रममा नेताहरूले जथाभावी बोल्ने गरिन्छ नि, र यो कुरा तत्काल बन्द गर्नका लागि भनेर हाम्रो पार्टी केन्द्रीय कमिटीको बैठकले पनि सबै पक्षले अनुरोध गरेको छ। यो त के हो भने यो एउटा मिलनको एकताको बाधक भएको छ। भनेपछि यो कङ्ग्रेस र केपी शर्मा ओली बाहेकको गठबन्धन समाजवादी केन्द्रतिर लाग्ने भनिएको कुरा चाहिँ त्यो विकल्पको रूपमा सोचिएको कुरा हो, अहिलेको लागि त्यो सम्भव छैन। पार्टी एकता नै प्रमुख अहिलेको लागि प्राथमिकता हो। अब अहिलेको लागि हाम्रो चाहिँ पार्टी एकता नै सबभन्दा ठुलो कुरा हो। हामी अहिले सत्तामा जाने, सरकारमा जाने अथवा कुनै पद दिने आदि उदि भने यो अस्थायी कुरो हो। तर तपाईँले जुन सत्तामा जाँदैन माधव नेपाल समूह जसले सहयोग गरेको थियो यता अहिलेको गठबन्धन सरकारलाई भनेर जसरी भनिरहनु भएको छ नि, त्यो भनिरहँदाखेरि तपाईँहरूकै समूहको नेताहरूले कतिले त झुन्डेर मर्छु पनि भनेर हामी चाहिँ जसरी पनि सत्तामा नगई हुँदैन, पद नलिई हुँदैन, मन्त्री नबनी हुँदैन भनेर भन्ने कुरा पनि बाहिरिएको छ नि। यो पार्टीभित्र, सङ्गठनभित्र
विचारहरू त सबै खालका आउँछन् नै। जस्तै त्यो आउनलाई हामीले अन्यथा मान्दैनौँ, किनभने जस्तै अहिले यो सरकार बनाउन हामीले यति ठुलो मेहनत पनि गऱ्यौँ, यो प्रतिनिधि सभा बचाउनका लागि हामीले यति ठुलो मेहनत पनि गऱ्यौँ, यो संविधान जोगाउनको लागि यति ठुलो मेहनत गऱ्यौँ, रिस्क पनि गऱ्यौँ। अब अहिले चाहिँ अब हामी सरकारमा नजाने कुरा कसरी हुन्छ भन्ने पनि तर्क नआएका होइनन्, आए त्यहाँभित्र पनि। किनभने अब हामी नयाँ शक्ति नयाँ पार्टी निर्माण गरेर अब हामी सरकारमा जानुपर्छ भन्ने तर्क पनि त्यो पनि विचार नआएका होइनन्। तर त्योभन्दा महत्त्वपूर्ण विचार, त्योभन्दा धेरै साथीहरूका राय के छन् त भन्दाखेरि चाहिँ त अहिले भोलि हामी यो सबै काम गर्नका लागि सरकारमा जाउँला, सत्तामा जाउँला, भोलि हाम्रा स्थानीय तहको चुनाव नजिकै आइसक्यो, त्यसपछि गएर अरू चुनावहरू पनि आउँछन्। त्यसो भएको हुनाले अहिले केन्द्रीय कमिटीको र थाई कमिटीका नेताहरूको सबैको अलि जोड भनेको, भावना भनेको पार्टी एकतामा पहिलो प्राथमिकता हो, सत्ता पहिलो प्राथमिकता होइन भन्ने नै हो वास्तवमा हाम्रो। ठिक छ, तपाईँले कुरा गर्नुभयो फागुन 28 गतेको जुन ओली पक्षको एकपक्षीय निर्णय थियो केन्द्रीय कमिटीको बैठक राखेर, त्यसपछि विवाद सुरुवात भयो र अहिलेसम्म चरम उत्कर्षमा त्यो विवाद पुगिरहेको छ। तर अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि जुन हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ, केपी शर्मा ओलीले आफ्नो घरभित्रको झगडाको कारणले गर्दाखेरि छिमेकीको घरमा आगो लगाइदिनु भयो, दुई पटक संसद विघटन गरिदिनु भयो। माधव नेपालको कुरा गर्ने हो भनेदेखि आफ्नै घरलाई चाहिँ आगो लगाएर खरानी बनाइदिनु भयो। अहिले विपक्षीको गठबन्धनको सरकार बन्यो माधव नेपालकै सक्रियतामा र प्रमुख प्राथमिकतामा उहाँ आफैले गठबन्धनको सरकारलाई दिनुभयो। र यो बिचमा यो जुन घटना परिघटनाहरू हेरिरहँदाखेरि पछिल्लो समय कुरा गर्ने हो भनेदेखि जुन चाहिँ विवाद 28 गतिको यहाँले निकाल्नुभयो, फागुन 28 गतिको, त्यसपछि पनि यता केपी ओली पक्षले अब तपाईँहरूको माग अनुसार माधव नेपाल समूहकै माग अनुसार जेठ 2 मा उहाँ फर्कि पनि सक्नुभयो र सबै कुराहरूमा लचक हुँदै गएको पनि देखिन्छ। जस्तो 10 बुँदे जुन चाहिँ सहमति कार्यदलले बनाएको थियो त्यसमा पनि लचक भइदियो। पटक पटक चाहिँ माधव नेपाल समूहको लागि भनेर ठाउँ छोडिदिने जस्तो अधिवेशन यो कमिटी गठनहरूकै कुरामा पनि कति धेरै कुराहरूमा केपी ओली पक्ष लचक हुँदाहुँदै पनि माधव नेपालले मानेको छैन। माधव नेपाल पार्टी एकता चाहनुहुन्न, छुट्टै आफ्नै हिसाबले बैठक राख्ने यो कुन नियम र विधानले दिन्छ नेकपा एमालेको भन्ने प्रश्न चाहिँ तपाईँहरूमाथि एकदमै खरो रूपमा उत्रिएको छ र यो हिसाबले गर्दाखेरि यति बेला माधव नेपाल अब चाहिँ नगर नघाटको हुँदैछन् भन्ने खालको कुराहरू बजारमा चल्न थालेको छ। यसलाई तपाईँ कसरी क्लियर गरिदिनुहुन्छ? यसमा म माधव नेपाल समूहबाट माधव नेपालबाट मात्र कमजोरी भएको देख्दैन। म तपाईँलाई भनौँ, जब हामीले 10 बुँदे सहमति गऱ्यौँ, 10 बुँदे सहमतिको मर्म के थियो त भन्दा त 10 बुँदे सहमति दुईटै पक्षले मान्ने, 10 बुँदे सहमति गरिसकेपछि दुईटा नेताको बिचमा बैठक गर्ने, दुईटा नेताको बैठकले एउटा विज्ञप्ति जारी गरिसकेपछि तत्कालै थाई कमिटीको बैठक बस्ने। अनि थाई कमिटीको बैठकले के गर्ने त भन्दाखेरि चाहिँ त 2075 साल जेठ 2 गते भन्दा कमिटी 200 भन्दा कमको छ। हामीले 241 जनाको नेकपा एमालेको केन्द्रीय कमिटी बनाउने निर्णय गरेका छौँ, समझदारी गरेका छौँ। त्यसैले त्यो जो 241 जना जो हामीले भनेका छौँ त्यो पनि त्यो थाई कमिटीले अनुमोदन गर्ने। त्यसपछि माओवादी केन्द्रबाट आएका जुन साथीहरू हुनुहुन्छ जो थाई कमिटीमा केन्द्रीय कमिटीमा हुनुहुन्छ उहाँहरूलाई पनि त्यो बैठकले अनुमोदन गरेर मात्र दुईटै पक्षको बैठक बसेर त्यो अनुमोदन गरिसकेपछि त्यसपछि उहाँहरूलाई पनि अनि थाई कमिटीमा केन्द्रीय कमिटीमा उहाँहरूलाई पनि राख्ने। त्यसपछि पार्टी केन्द्रीय कमिटीको बैठक बसेर सबै पक्षको केन्द्रीय कमिटीको बैठक बस्ने भन्ने जो हाम्रो समझदारी थियो, तर त्यो समझदारी विपरीत दुईटा नेताहरूको एक आपसमा छलफल नभइकन, एउटा संयुक्त प्रेस विज्ञप्ति नभइकन एकलौटी ढङ्गले उहाँहरूले बैठक राख्दै जानुभयो। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यति ठुलो तिक्तता छ, यति ठुलो विवाद छ, नहतारे नि त अहिले। तर बैठकमा तपाईँहरूलाई पटक पटक निमन्त्रणा गरिएको कुरा बाहिर आइरहेको हुन्छ होइन। अनि फेरि तपाईँहरूकै लागि भनेर आजकै कुरा गर्ने हो भने पनि माधव नेपाल समूहकै लागि भनेर एक दिन स्थगित गरेर आज बस्दैछ तपाईँहरू सहभागी हुनै नचाहने, यो चाहिँ कारण के हो? मैले फेरि पनि दोहोऱ्याएँ, फेरि पनि के दोहोऱ्याएँ त भन्दाखेरि चाहिँ त 10 बुँदे सहमतिको एउटा मूल मर्म के थियो त भन्दाखेरि त सबभन्दा पहिले दुईटा नेताको बिचमा 10 बुँदे सहमतिलाई ओन गरिसकेपछि त्यसपछि जेठ 2 गतेको थाई कमिटीको बैठक बस्ने। जेठ 2 गतेको थाई कमिटीको बैठक भनेको जो हामी जेठ 3 गते जो हामी मनोनित, जस्तै हामी पनि जेठ 3 गते मनोनित गरिएका सदस्य हौँ, केन्द्रीय सदस्यहरू। जेठ 3 गते पछि जो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्यहरू जो हामीलाई मनोनित गरियो, ती मान्छे र माओवादी केन्द्रबाट आएका मान्छेलाई पनि पहिले त दुईटा पक्षको बैठक बसेर तिनलाई चाहिँ मनोनित गर्नु पर्यो नि। तर तपाईँले देखिराख्नु भएको छ हामी दुईटा पक्षका मान्छे नबसिकन उहाँहरूले एकैचोटि के गरिदिनु भयो भन्दाखेरि चाहिँ त
त्यो जेठ 3 गते मनोनित गरेका मान्छेलाई पनि केन्द्रीय कमिटीको बैठकमा राख्नुभयो, माओवादी केन्द्रबाट आएका मान्छेलाई पनि केन्द्रीय कमिटी थाई कमिटीको बैठकमा राख्नुभयो। मेरो भनाइ के हो भने जब समझदारी गर्छु भनिसकेपछि, विश्वास गर्छु भनिसकेपछि फेरि किन हतारिनु पर्यो? दुईटै पक्षका नेताहरू बस्दा त ठुलो समस्या छैन। केन्द्रीय थाई कमिटीको बैठक बोलाउन त्यति समय लाग्दैन, किनभने 10 बुँदे समझदारी गर्दाखेरि नेताहरूले धेरै छलफल गर्नुभएको छ। त्यो छलफल भएको कुरालाई नहतारिकन, जस्तै उहाँहरूले यसपालि तपाईँले देखिराख्नु भएको छ, जो केन्द्रीय कमिटीमा राखेका मान्छेहरू, जो त्यसपछि थाई कमिटीमा राखिएका मान्छेहरू, माओवादी केन्द्रबाट आउनुभएका साथीहरूलाई कमसेकम हामीले जे समझदारी छ नि त, त्यो समझदारी के छ त भन्दाखेरि चाहिँ त दुईटै पक्षका नेताहरूको थाई कमिटीको बैठक बसेर त्यो थाई कमिटीको बैठकले उहाँहरूलाई अनुमोदन गर्नु पर्यो। त्यसपछि हामी प्रक्रियाका ढङ्गले अगाडि बढाउँला भन्ने जो काम गर्ने कुरा गरिरहेका थियौँ, उहाँहरूलाई तपाईँलाई थाहा छ बेला बेलामा उहाँहरूले छुट्टै बैठक बस्दै गरिकन त्यसो गर्नुभयो। त्यति मात्र नभइकन अब महाधिवेशन, विधान महाधिवेशनको जिम्मा रामबहादुर थापालाई दिइसक्नुभयो। यस्तै कुरा छ नि त। उहाँहरूलाई केन्द्रीय कमिटीमा ल्याउन बाँकी छ, हाम्रो तर्फबाट भन्ने हो भने ल्याउनै बाँकी छ नि त। हाम्रो समझदारी त त्यो हो। तर अहिले तपाईँलाई देख्नुहुन्छ नि माओवादी केन्द्रबाट आएका साथीलाई धेरै जिम्मेवारी दिएर हिँडिसक्नुभयो भनेपछि हामीले चाहिँ त्यो कुरालाई पालना नगरेको होइन, उहाँहरू पालना गरिराख्नु भएको छैन 10 बुँदे सहमतिलाई। त्यसैले 10 बुँदे सहमतिलाई पालना गर्ने हो भने, इमानदारी त पालना गर्ने हो भने कमसेकम हाम्रो भनाइ के हो त भन्दा दुईटै नेताहरू बसेर समझदारी गरेर थाई कमिटीको बैठक बसेर उहाँहरूलाई यसरी अनुमोदन गरियो भने हाम्रो बिचमा असमझदारी छैन। अर्को तर्फबाट माधव नेपाल कमिटीले पनि अस्तिको बैठकमा उहाँले राम्ररी भन्नुभएको छ, हामी एकताका लागि सबभन्दा बढी प्रयास गर्ने हो। अहिले कुनै पनि साथीहरू मिडियामा बोल्दा, सामाजिक सञ्जालमा बोल्दा, कुनै अरू ठाउँमा बोल्दाखेरि अलि ध्यान पुर्याउनु होला, किनभने हामीबाट त्यस्तो कमी कमजोरी हुनु हुँदैन। जसरी नेताहरूले एक आपसमा नेताहरूलाई जे खालको लान्छना लगाएर गाली गर्नुहुन्छ, वास्तवमा उहाँहरूको आफ्नै पनि त एक खालको भन्यो भने मर्यादा घटेकै हुन्छ नि। मैले कसैलाई गाली गर्दाखेरि मलाई रिसले त कसैमाथि ईर्ष्या पोखौँला, तर त्यसले मलाई के बनाएको हुन्छ त? जस्तै पार्टीका महत्त्वपूर्ण ठुला नेताहरूले अर्को नेताप्रति गर्ने राजनीतिक टिप्पणी त हुनसक्छ, तर त्यो व्यक्तिगत आलोचना जस्ता अलिकति अमर्यादित शब्दहरू जो प्रयोग गर्ने कुराहरू छन् त्यसले त नेताहरूको त एउटा हाइट त बढाएको हुँदैन। त्यसैले हामीले माधव नेपालले पनि के भन्नुभएको छ भने अस्तिको हामीलाई केन्द्रीय कमिटीको बैठकमा उहाँले अन्तिममा सम्बोधन गर्दाखेरि अब हामी एकताको अन्तिम चरणमा प्रयास गरिरहेका छौँ। हामी सक्दो प्रयास भनेको नेकपा एमालेको एकता नै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले कुनै पनि साथीहरू, पार्टीका नेताहरू, पार्टीका नेता कार्यकर्ताहरू हामी सबै ठाउँमा हाम्रा विचारहरू अभिव्यक्ति राख्दाखेरि हामी पार्टी एकतालाई ध्यान दिनु पर्ला है। हुन त कतिपय हाम्रा रिजर्भेसन होलान्, यस बिचमा पार्टीका नेताहरूले गरेका, कमिटीले गरेका, पार्टीले गरेका निर्णयप्रति हाम्रा गम्भीर असहमति होलान्। तर त्यो गम्भीर असहमति हुँदै पनि हामीले पार्टी एकतालाई ध्यान दिनुपर्छ भन्ने कुरा उहाँले पनि पोजिटिभली भन्नुभएको छ। तर सोही केन्द्रीय कमिटी नेपाल पक्षको बैठकमा केही नेताहरूले नयाँ पार्टीमा जोड दिनुपर्छ भनेर भनिएको पनि सुनियो होइन। अब केहीले त फेरि गुटै छोडेको पनि कुरा आयो, जस्तै भीम आचार्यले माधव नेपालको गुट छोड्नु भयो भन्ने कुरा पनि बाहिर नै सकेको छ, सबै कुरा बाहिर आइसकेको छ। र यो बिचमा चाहिँ अब अहिले माधव नेपाल समूहको गुट पनि घर्नाघाटको हुन लाग्यो भन्ने खालको चर्चा पनि छ। तर अब हाम्रो मूल नेता माधव नेपाल नै हुनुहुन्छ। माधव नेपालको नेतृत्वमा थाई कमिटीका सबै नेताहरू मलाई लाग्छ एकबद्ध हुनुहुन्छ, एकताबद्ध नै हुनुहुन्छ होला। विचार अभिव्यक्त गर्ने सन्दर्भमा, बैठकमा छलफल गर्ने क्रममा आफ्ना दृष्टिकोण राख्ने सन्दर्भमा फरक विचार हुन सक्छन्। तर अहिले माधव नेपाल समूह, जो हामी माधव नेपाल समूहमा छौँ, हाम्रो बिचमा अथवा विशेष गरी थाई कमिटीका नेताहरूको बिचमा असमझदारी छ जस्तो मैले महसुस गरेको छैन। मैले नेताहरूसँग नि सम्पर्क गर्दाखेरि उहाँहरूको भनाइ के छ भन्दाखेरि हाम्रो बिचमा असमझदारी छैन होला। यही छलफलका क्रममा अघि हामीले भने जस्तै नयाँ पार्टी निर्माण गरेर जान सकिन्छ कि भन्ने खालका छलफल पनि यो बिचमा अलि अगाडि नभएका होइनन्। तर पछिल्लो चरणमा जब हामी पार्टी एकताका लागि सबै कुराहरू जोड गरिसकेपछि जतिसुकै कुरा आए पनि हाम्रो बिचमा एकमना एकता छ। हाम्रो मूल नेता माधव नेपाल नै हो। माधव नेपाललाई छोडेर पार्टी एकता हुन सक्ने सम्भावना पनि हुँदैन। त्यसैले माधव नेपाल सहितको हाम्रो एकता हो, त्यसमा हामी थाई कमिटीका नेताहरू एकताबद्ध छौँ। त्यसका लागि हामी अर्को पक्षसँग, विशेष गरी अर्को समूहसँग पनि हामी राम्ररी छलफल गरिरहेका छौँ र त्यो समूहमा रहेका धेरैजसो नेताहरू पनि पार्टी एकता बाहेक अरू सम्भव छैन। त्यसैले के कारणले माधव नेपाल समेतका नेताहरू सबैलाई एकताबद्ध गराउन सकिन्छ भन्ने बारेमा त्यो समूहमा रहेका धेरै साथीहरूमा पनि धेरै ठुलो चिन्ता छ। केही मान्छे त त्यो समूहमा पनि
एकता नभइदियो हुन्थ्यो भन्ने पनि चाहना गर्ने मान्छे होला। जस्तो माधव नेपालको मूल माग चाहिँ के हो त? उहाँले अब अध्यक्ष बन्न खोज्नु भएको, हारेको मान्छेले चाहिँ मलाई अध्यक्ष नै माग्नुभयो भनेर ओलीजीले त सार्वजनिक अभिव्यक्ति पनि दिइसक्नु भएको छ होइन। विन विन सिचुएसनमा ल्याएर भए पनि पार्टी एकता हुनैपर्छ भनेर फेरि ओली पक्षका केही नेताहरूले पनि भन्ने गर्नुहुन्छ। खासमा चाहेको के हो? पावर सेयरिङको कुरा पनि आइरहेछ बाहिर। अहिलेको अवस्था के हो त भन्दाखेरि चाहिँ त हामीभित्रको एउटा पार्टीभित्रको बहस भनेको आज नेकपा एमाले यस्तो अवस्थामा किन आइपुग्यो त यसको बारेमा बहस छलफल गर्नु आवश्यक छ। जस्तै पार्टी अध्यक्ष केपी शर्मा ओली नै हुन्, महासचिव ईश्वर पोखरेल नै हुन्, जिम्मेवारीमा उहाँहरू नै हुनुहुन्छ। तर नेकपा एमालेमा यस्तो अवस्था किन आइपुग्यो त? त्यसको पछाडिको कारण के थियो त भन्दाखेरि त पार्टी सञ्चालन गर्दा, सरकार सञ्चालन गर्दाखेरि जे खालका एउटा विधि पद्धति पार्टी प्रक्रियाहरू नभइकन अलि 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 भन्नु अलि अलि सङ्कुचित टाइपको भन्नु कि के टाइपको खालले गर्दाखेरि यो अवस्था आइपुग्यो। अब पार्टीभित्र यो अहिले पदै माग्नुपर्छ, अध्यक्ष माग्नुपर्छ भने त पहिले थिएन। तर यो अवस्था यसरी त पार्टी चल्दो रहन्छ नि त। जस्तै एकलौटी ढङ्गले सबै काम गर्न खोज्दाखेरि पार्टी कमिटी, जनसङ्गठन, सरकार सञ्चालनदेखि सबै राज्य सत्ताका सबै प्रक्रियामा यो पार्टी भने त सबैको साझा थलो हो नि त। सबै विचारहरूको पनि भावना बोक्ने थलो भएको हुनाले यसबारेमा छलफल गर्नुपर्छ भन्ने नै हो। तर बिचमा हामीले के भनेपछि माधव नेपालको माग भनेको चाहिँ अध्यक्ष समान हैसियतको अध्यक्ष हुनुपर्छ भन्ने नै हो। त्यसमा पहिले त हामीले के एकताको एउटा पहिले हामीले के भन्यौँ त भन्दाखेरि त पार्टी विधानअनुसार चल्नुपर्छ, पद्धतिअनुसार चल्नुपर्छ भन्ने कुरा भयो। त्यसको लागि हामीले पार्टी अध्यक्ष माग्नुपर्छ भन्ने थिएन। तर पछि भइदियो के त भन्दाखेरि त हाम्रो पार्टीको विधानअनुसार मात्र चल्ने हो भने अहिले जो यताको समूहले जो केन्द्रीय कमिटी बनाएको छ 241 जना र त्यसपछि गएर माओवादी केन्द्रबाट ल्याएर 264 जनाको केन्द्रीय कमिटी बनाएको छ। त्यो कमिटी विधानअनुसार मिल्दैन। नमिल्ने भएपछि के गर्नु त? समझदारी कायम गर्नु पर्यो। समझदारी कस्तो त भन्दाखेरि चाहिँ त विधान संशोधन गर्नु पर्यो। त विधान संशोधन गर्ने हो भने मैले के भने जस्तै हाम्रो पार्टीको विधान त के छ भन्नुहुन्छ भने महाधिवेशनबाट चुनेको केन्द्रीय सदस्य 115 जनाको हो। म तपाईँलाई फेरि सबैलाई जानकारी गराउन चाहन्छु। हाम्रो केन्द्रीय कमिटी 115 जनाको पूर्ण केन्द्रीय सदस्य, 44 जना वैकल्पिक सदस्य, जम्मा 159 जना। 159 जनामा विधानले के भन्छ त भन्दाखेरि त 10% मनोनित गर्न पाइन्छ। 10% मनोनित गर्दा जम्मा 16 जना मनोनित गर्न पाइन्छ। 175 जना भए, त्यो पनि वैकल्पिक समेत गरिकन। 175 भन्दा बढी मनोनित गर्नु पर्यो भने विभिन्न अरू राजनीतिक पार्टीहरूलाई आवश्यकता छ। अरू राजनीतिक पार्टीबाट आउने मान्छेहरूलाई 20% फेरि मनोनित गर्न पाइन्छ। 20% मनोनित गर्दा 16 दुनी 32 जना, 175 र 32 कति हुन्छ? 207 हुन्छ। त्यो 207 भन्दा बढी त पार्टी विधान त हामीले कुनै पनि हालमा मनोनित गर्न कमिटी बनाउन पाइँदैन। तर हामीले कमिटी कति बनाएको छौँ अहिले? 264 जनाको बनाएको छौँ नि त, अस्तित्व घोषणा गरेको। अब 264 जनाको त विधान सम्मत त छैन। त्यसैले समझदारी के भयो त भन्दाखेरि चाहिँ त अब हाम्रो बिचमा समझदारी गर्नु पर्यो। समझदारी गरेर विधान संशोधन गर्नु पर्यो। विधान संशोधन गर्दाखेरि त्यसपछि गएर यही बिचमा छलफल हुँदाखेरि के भन्नुभयो त भन्दाखेरि त पार्टी अध्यक्ष केपी शर्मा ओली कमरेडले विभिन्न नेताहरूलाई त्यसो भयो भने तपाईँहरू सबै साथीहरूको सल्लाह हुन्छ, पार्टी एकता गर्न सकिन्छ भन्यो भने माधव नेपाललाई कमरेडलाई जिम्मेवारी दिन सकिन्छ। तपाईँहरूले मनाउनुहुन्छ भने माधव कमरेडलाई पनि त अध्यक्ष दिन सकिन्छ भनेर प्रस्ताव उहाँहरूले गरेको भन्ने बुझिन्छ। अब हामीसँग त भयो भने जो वार्तामा छलफलमा जाने नेताहरूको बिचमा समझदारी हुँदाखेरि माधव नेपाललाई नै अध्यक्ष पनि दिन सकिन्छ, तपाईँहरू सल्लाह गर्नुहोस्, पार्टी एकता जोगाउँ भनेर उहाँले भनेको देखिन्छ। र त्यसपछि यो बिचमा अध्यक्ष त अध्यक्ष कस्तो अध्यक्ष भन्ने पनि चल्यो होला। छलफल तपाईँले भने जस्तै गरिकन अध्यक्ष भन्ने जिम्मेवारी दिने कि नदिने भन्ने छलफल पनि चलेको होला। त्यसैले गर्दाखेरि त्यसबारेमा यदि केपी ओलीजीले नि माधव नेपाललाई अध्यक्ष समान हैसियतको रूपमा चाहिँ जिम्मेवारी दिनुभयो भने पार्टी एकता सम्भव छ? पार्टी एकता त सम्भव नै गर्नुपर्छ। मैले त व्यक्तिगत ढङ्गले भन्छु भने पावर सेयरिङको कुरा छ त यहाँ। पार्टी अध्यक्ष त के हुन्छ? अध्यक्ष पार्टी एकता त के हुन्छ भन्दाखेरि यो पार्टी छोड्न कसैलाई पनि मन छैन, छोड्न पनि हुँदैन भनाइ चाहिँ हाम्रो भनाइ। त्यसका लागि यो पार्टीमा यति ठुलो सङ्कट अप्ठ्यारो भइसकेपछि नेताहरूले यसको बारेमा सोच्नुपर्छ भन्ने नै हो। त जहाँसम्म लाग्छ मैले नेताहरूसँगको पछिल्लो चरणको कुरा बुझ्दाखेरि माधव नेपाललाई पनि उचित भूमिका दिने गरी यो पार्टीमा जस्तै उचित भूमिका भनेको
अब समान हैसियतको अध्यक्ष नै हुने हैन, अध्यक्ष त हुन सकेन। नेताहरूको बिचमा बसेर समझदारी गर्दाखेरि दुईटा नेताको बिचमा बसेर, कार्यदलका नेताहरूको बिचमा बसेर, स्थायी कमिटीका नेताहरूको बिचमा बसेर जे समझदारी होला, मैले यही भनेर त भन्न सक्ने अवस्था हुँदैन। यही बिचमा छ नि, जस्तो एकताकै कुरा चलिरहँदाखेरि केपी शर्मा ओली पछिल्लो समय लचक भएर गइरहनु भएको छ, केही कुराहरूमा उहाँले छोड्दै पनि गइरहनु भएको छ। तर वरिष्ठ नेता माधव नेपालले शर्तमाथि शर्त राखेर पार्टी एकताको यो जुन बाटोलाई चाहिँ बिगारिराख्नु भएको छ भन्ने आरोप छ क्या। यसो गर्दा नि छैन, उसो गर्दा नि छैन, केही पनि छैन। अब जस्तो हारेको मान्छेलाई अध्यक्ष पनि चाहिने, अनि त्यसै गरी चाहिँ बैठकमा सहभागी पनि नभइदिने लगायतका धेरै आरोपहरू फेरि माधव नेपाल पक्षलाई छ कि? तपाईँहरूले त्यो भन्दाखेरि त्यस्तो लाग्दो होला। हामीलाई के लागिरहेको छ भने जब कार्यदलका साथीहरूको बिचमा समझदारी भएर दुईटा नेताको बिचमा समझदारी गरेर मात्र स्थायी कमिटीको बैठक बोलाउने भन्ने थियो नि त। मैले हेर्दाखेरि त उहाँहरूले त्यो कुरालाई उल्लङ्घन गर्नुभएको जस्तो लाग्छ कि, किनभने कार्यदलका नेताहरूको बिचको समझदारी, जस्तो तपाईँहरूले 5 जना यतातिरका 5 जना यतातिरका साथीहरूलाई हेर्नुहुन्छ भने उहाँहरूको समझदारी त के हो त भन्दाखेरि त दुईटा नेताको बिचमा समझदारी गरिसकेपछि अनि स्थायी कमिटीको बैठक बोलाउने भन्ने समझदारी हो नि त। तर तपाईँले देखिराख्नु भएको छ उहाँले एकपछि अर्को समझदारी नगरिकन बैठक बोलाएको, कहिले स्थायी कमिटीको बैठक, कहिले केन्द्रीय कमिटीको बैठक बोलाइ गर्नुहुन्छ। त्यसो त होइन नि त। अनि होइन, त्यही बैठकमा सहभागी भएर कुरा राख्न सकिँदैन र भनेको हामीले त्यो कुरा भन्यौँ। के भन्यौँ त भन्दाखेरि चाहिँ त समझदारी एउटा गर्नुहुन्छ, तर अहिले तपाईँहरू भटाभट बैठक पनि बोलाइराख्नु भएको छ, तलब कमिटी पनि गठन गरिराख्नु भएको छ, सदस्यता पनि वितरण गरिराख्नु भएको छ, विभाग पनि गठन गरिराख्नु भएको छ, केन्द्रमा सबै काम गरिराख्नु भएको छ भनेपछि अनि माधव नेपाल पक्षलाई पनि छोडिदिनु भएको छ नि त फेरि ठाउँ होइन, खाली छ नि त। हामीले भन्यौँ त्यो कुराहरू। उहाँहरूले के भन्नुहुन्छ, होइन तपाईँहरू पहिले आउनु यी सबै त खारिज हुन्छन्, हामीले भने अब त्यो खारिज हुन्छ भन्ने छ नि त। त्यो समझदारीमा के छ भन्दाखेरि यो फागुन 28 गते पछि गरिएका सबै निर्णयहरू स्वतः खारिजी हुनेछन् भन्ने भनेको छ नि त्यसमा। त्यसैले उहाँहरूको हामीले भन्यौँ तपाईँहरू किन हतारिनुहुन्छ, एक दुई दिन कमसेकम नेताहरूको बिचमा समझदारी गरेर स्थायी कमिटीको बैठक बोलाउनुहोस्, नेताहरूको बिचमा समझदारी गरेर केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस् भन्दाखेरि उहाँहरूले अब कार्यदलका साथीहरूको बिचमा त्यस्तो कुरा हुन्छ। तर कहिलेकाहीँ तपाईँहरूले देखिराख्नु भएको छ पार्टी अध्यक्षका पनि कहिलेकाहीँ अब के कारणले हो उहाँले चाहिँ कमसेकम सबभन्दा बढी जिम्मेवार हुनुपर्ने त पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै हो नि। यो पार्टीमा आज यो अवस्था हुनुमा उहाँले पनि फर्केर त हेर्नु पऱ्यो नि त, यो के कारणले मसँग साथीहरू यो अवस्था पुगे भन्ने कुरामा। तर तपाईँहरूको भनाइ के छ भने त शर्त माधव नेपालले तिर्स्याएको हो कि भन्ने पनि परेको छ तपाईँहरूको दिमागमा। परेको होइन, देखिएको छ नि तपाईँहरूको उसमा होइन, हाम्रो उसमा होइन, तपाईँले जे देखाउनु भएको छ त्यही परेको। तर के हो त भन्दाखेरि त हाम्रो शर्तै छैन। अहिले के छ त भन्दाखेरि त कमसेकम 10 बुँदे सहमति कार्यान्वयन गर्ने हो भने एउटै शर्त के हो भने दुईटा नेताको बिचमा एउटा बैठक बसालेर त्यसलाई एउटा संयुक्त विज्ञप्ति जारी गरेर जाने भन्ने जुन समझदारी थियो नि, अहिले हामीले त्यसमा माग गरेका जस्तो तपाईँले भने जस्तो यो चिज भयो भने यो चिज नभयो भन्ने होइन। कार्यदलका साथीहरूको बिचमा के समझदारी थियो त भन्दाखेरि त अब सबभन्दा पहिले दुईटा नेता केपी शर्मा ओली र माधव नेपालको बिचमा बसाइ गरेर उहाँहरूले आन्तरिक जति तिक्तता छन् एकदम माझेर सबै क्लियर गरेर त्यसपछि गएर अब बैठकमा त केन्द्रीय कमिटीको बैठकमा के हुन्छ भन्नुहुन्छ भने नेताहरूको बिचमा समझदारी भएर स्थायी कमिटीले एउटा निर्णय गरेर आयो भने त्यो बैठक समझदार सजिलो हुन्छ। तपाईँ 264 जनाको केन्द्रीय कमिटी बनाएको छ, त्यसमा तपाईँ छलफल गर्न लाग्नुपर्ने के हुन्छ। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि त हामीले जो माग तिर्स्याएको भन्ने जो परेको छ, माग तिर्स्याएको होइन, एउटा मात्र माग छ 10 बुँदे सहमति कार्यान्वयन गर्नका लागि। त्यसमा जानका लागि सबभन्दा पहिले दुईटा नेताको बिचमा बसेर समझदारी कायम गर्नका लागि लागेकै छौँ त हामीले, अरू धेरै माग राखेका पनि छैनौँ। त्यसपछि उहाँहरूको बिचमा केही कुराकानी होला, केही कुराकानी विश्वास त कायम गर्नु पऱ्यो नि त। पद भन्दा पनि जिम्मेवारी भन्दा पनि कमसेकम अबदेखि यसरी जाउँ है त, अब आगामी दिनमा हामी यसरी जाने भन्ने कुरामा माधव नेपाल र केपी ओलीको बिचमा एउटा समझदारी कायम भएर अगाडि गयो। अब जसरी तपाईँहरूले केपी शर्मा ओलीले जिम्मेवार भएर अझै पनि अगाडि बढ्नुपर्छ भनेर भनिरहनु भएको छ र विधान पद्धति ऐन नियमको कुराहरू तपाईँले गरिरहनु भएको छ नि, जस्तो केपी ओलीले पालना गर्नु भएन भनेर, र सोही अनुरूप वरिष्ठ नेता माधव नेपालले चाहिँ पालना नगरे पनि हुने हो र? आफ्नो ढङ्गले आफ्नो पार्टीको अध्यक्षले भनेको नमानेर छुट्टै बैठक राख्ने, छुट्टै स्थायी कमिटी, छुट्टै केन्द्रीय कमिटी बैठक, छुट्टै आफ्नो निर्णय, त्यो त कहाँ मिल्छ होला र? पार्टीमा त्यही छ र विधान। यो त कस्तो भयो भने यसको कहाँबाट यो कसरी उब्ज्यो त भन्दाखेरि चाहिँ त जब फागुन 28 गते उहाँहरूले
सबै नेताको जिम्मेवारीबाट जसरी खोसिदिनु भयो फागुन 28 को निर्णय त सबै हामीले फिर्ता लिइसक्यौँ भनेर त ओली पक्षले भनिसकेको छैन त, जेठ 2 मा फर्किसकेको छ नि। त्यसैले मैले भने नि त, उहाँहरूले जसरी भन्नुभयो नि त, यो कसरी उब्ज्यो त? जस्तै हामीले अलग बैठक गर्नुपर्ने, पार्टीको भने नमान्नुपर्ने स्थिति कसरी सिर्जना भयो त भन्दाखेरि त यसको उपस्थित जब तलबाट एक खालको सिर्जना हुन्छ नि, त्यसको प्रतिक्रिया त हुँदो रहेछ भन्ने त बुझ्यो नि त होइन। त्यसैले गर्दा अहिले पनि के हो त भन्दाखेरि चाहिँ त अहिले पनि उहाँहरूले हतारो नगरिकन मैले माधव नेपालले छुट्टै खालका मागहरू राखेको, तेर्स्याएको, कुनै विधि विधान नमानेको, पद्धति नमानेको भन्ने होइन, पद्धति मान्नकै लागि भएर हामीले सबभन्दा ठुलो बढी कुरा उठाएका हौँ। अहिले पद्धति नमानेर बाहिर जाने कुरा अहिलेसम्म त कस्तो छ भने हामी एक भइसकेर एकै ठाउँमा आइसकेपछि त हामीले पार्टी अध्यक्षले भनेको बैठकमा नआउने, महासचिवले भनेको बैठकमा नआउने, त्यसमा सहभागी नहुने कुरा बेठिक हुन्छ। तर अहिले हाम्रो भनाइ के छ त भन्दाखेरि चाहिँ त यो त धेरै ठुलो तिक्तता, धेरै ठुलो अप्ठ्यारोको बिचमा हामी एकताका लागि लागिरहेका छौँ भने यसको लागि दुईटा नेताको बिचमा समझदारी गराउने कुरामा किन हतारो गर्ने, किन अप्ठ्यारो गर्ने? अब मन माझाबाज गर्नको लागि नि यी सम्पूर्ण कुराहरू जति तिक्तता छ त्यो सबै चाहिँ क्लियर गर्नको लागि माधव नेपाल र केपी शर्मा ओलीको भेट कहिले हुन्छ, कहिले गराउनुहुन्छ तपाईँहरू जस्तो एकदमै प्रमुख रोल खेलेर बसिरहनु भएको नेताहरूले? अहिले मलाई लाग्छ अस्ति पनि भएन के अरे, विशेष गरी कार्यदलका नेताहरू यस बिचमा घनीभूत ढङ्गले लाग्यो भने अब कार्यदल त लगभग विघटन जस्तो भइसक्यो, तर त्यस बिचमा पनि अरू नेताहरू अलिक घनीभूत ढङ्गले लागिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ चाँडोभन्दा चाँडो दुईटा नेताको बिचमा समझदारी गर्ने कुरामा नेताहरू लागिराख्नु भएको छ। त्यसको लागि सबै ठाउँबाट पहल प्रयत्न भइरहेको छ, हामी पनि त्यो पहल प्रयत्नमा छौँ। तर अहिलेको अवस्था के हो त भन्दाखेरि चाहिँ त अब पार्टीमा एकमना एकता गर्ने भन्ने कुरा भइरहेका बेलामा जसरी हामी केही नेताहरूबाट, कार्यकर्ताबाट, सामाजिक सञ्जाल जो ठाउँमा जे हुन्छ नि त्यो कुरा त तत्काल रोक्नुपर्छ भन्ने कुरामा हामीले भनिरहेका छौँ। र समझदारी गर्नका लागि यो कतिपय कुराहरूमा के हुन्छ त भन्दाखेरि चाहिँ त अलिकति स्वाभाविक तरिकाले नेताहरू लचिलो हुनुपर्ने अवस्था छ। चाहे त्यो माधव नेपाल पनि लचिलो हुनु पर्ला, अघि तपाईँले भने जस्तै केही त्यस्ता अन्य मागहरू राख्ने भन्दा पनि विशेष गरी विश्वास कायम गर्ने कुरामा। अब यो एमालेको विवादको समाधानको अस्त्र भनेको पावर सेयरिङ नै हो। माधव नेपाललाई प्रमुख भूमिका दिनु पर्यो, सबभन्दा त्यो भयो भने भयो। सबभन्दा अघि तपाईँले भने जस्तै गरिकन सबभन्दा त ठुलो विश्वासै हो। एकदम पोइन्टमा भनिदिनुहोस् न यहाँ। एकदम विश्वास कायम गर्ने हो, दुईटा नेताको बिचमा एउटा विश्वास कायम गर्ने कुरा होला। विश्वास कायम गर्नका लागि पनि कामको जिम्मेवारीमा बाँडफाँड दिनुपर्ने होला। जस्तै माधव नेपाल जतिको क्रियाशील, सक्रिय, एकदम त्यतिको मान्छेलाई जिम्मेवारी दिने कुरामा त जिम्मेवारी के दिने भन्ने कुरा एउटा कुरा होला। तर जिम्मेवारी दिने कुरामा केपीको कमलले आफैले पनि यदि पार्टी अध्यक्ष माधव नेपाल मान्नुहुन्छ भने तयार छु भनेर भन्नुभएकै छ भन्ने सुनेको छु मैले। तर अब त्यसो हो भने अध्यक्ष त दिने, भूमिका के दिने त, जिम्मेवारी के दिने भन्ने पनि प्रश्न आउला। त्यसबारेमा पनि मलाई लाग्छ नेताहरूको बिचमा छलफल भइरहेको छ, कुराकानी भइरहेको छ। तर कुरो कस्तो आउँछ भन्दाखेरि आज जिम्मेवारी दिने भन्ने अनि भोलि माधव नेपाल जस्तो गद्दारलाई यो पार्टीमा ठाउँ छैन भन्ने, यो त मिलेन नि त कुरा। एक दिन चाहिँ तपाईँले सामाजिक सबै ठाउँमा सुनिराख्नु भएको छ केपी शर्मा ओली माधव नेपाललाई अध्यक्ष दिन तयार भनिन्छ। अनि दोस्रो दिन के भन्नुहुन्छ भने माधव नेपाल जस्तो गद्दारलाई यो पार्टीमा ठाउँ छ कि छैन भन्दाखेरि एउटा समस्या त छ नि त। ठिक छ, यो अब महत्त्वपूर्ण जिम्मेवारी पाइसकेपछि तपाईँहरूको मेन अस्त्र भनेकै यो कुरा आयो। अब माधव नेपाल समूह सरकारमा सहभागी भयो भनौँ न, देउबाको नेतृत्वमा सरकार बनाउनको लागि प्रमुख रोल खेलेको पक्ष हो नेकपा एमालेको माधव समूह। र अब सत्तामा जाँदैन यहाँले भनेर भनिसक्नु भएको छ होइन। तर अब सत्तामा नगए पनि अब विभिन्न खालको बाधा अडचनहरू आइरहेको छ। माधव नेपालको गुटको कारणले गर्दाखेरि यति बेला देउबा सरकारले मन्त्रीमण्डलसम्म 1 महिना हुन लागिसकेको विस्तार गर्न सकेको छैन। प्रमुख बाधक माधव नेपाल समूह भनेर भनिएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ? अब सरकारमा सहभागी हुने हो भने त नेकपा एमालेमा बस्न पाइएन। हामीले जब सरकारमा सहभागी हुने हो भने त नेकपा एमालेमा बस्न पाएन नि। पार्टीको निर्णय नेकपा एमाले प्रतिपक्षमा बस्ने, हामी सरकारमा जाने भन्ने कुरा हुँदैन कि त। नेकपा एमाले पार्टी छोडेर अर्को ठाउँमा जानु पर्यो, अर्को शक्ति बनाउनु पर्यो। एमालेमा छँदै हामीले चाहिँ सरकारमा जाने भन्ने कुरा सम्भावना छैन। होइन, बाधक चाहिँ हो कि होइन भन्ने कुरा हो मन्त्रीमण्डल विस्तारको लागि। अहिले तपाईँले भने जस्तै गरिकन त्यस्तो सबै सामाजिक सञ्जालमा पनि त्यस्तो कुरा आएको छ कि माधव नेपालका लागि पर्ख्यौँ भनेर भनेकै छ। गठबन्धनका नेताहरू माधव नेपालको कहाँ बारम्बार अब सरकारमा जानका लागि तपाईँहरू वातावरण बनाउनु पर्यो भनेर बाहिर आएकै पनि छ। तर पार्टीभित्रै के छ त भन्दाखेरि त अहिले सरकारमा जाने कुरा हाम्रो अहिले महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा पार्टी एकताको हो भन्ने भएको हुनाले
अहिलेसम्मको हाम्रो, अब भोलि घटनाक्रम के हुन्छ त मैले त भन्न सक्दिनँ, तर अहिलेसम्मको हाम्रो कुरा के हो त भन्दाखेरि चाहिँ त अहिलेसम्म हामीले पार्टी एकतामा जोड दिनुपर्छ। सरकारमा जानका लागि, उहाँहरूलाई सरकार गठनका लागि हामीले चाहिँ ठाउँ खुला गरिदिनुपर्छ। हामीले अहिले त्यो बाटो रोज्नु हुँदैन भनेर पार्टीमा ठुलो दबाब सिर्जना भइरहेको छ। अब छ नि, ठिक छ, तर पार्टीभित्रै पनि कतिपय साथीहरू सरकारमा जानका लागि तयार हुनुपर्छ। यत्रो सरकार बनाउन हामीले शेरबहादुरलाई सहयोग गऱ्यौँ। यस्तो अवस्थामा फेरि पनि सरकार हुन जाने कुरा बेठिक हुन्छ र नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने विचार पनि छ नि त पार्टीभित्र। त्यो छैन भन्ने होइन, त्यसलाई कसरी समाधान गर्ने त? त्यो शक्ति, त्यो विचार भनेको के हो त भन्दाखेरि त मलाई लाग्छ अल्पमतमै छ। बहुमतमा के छ त भन्दाखेरि त माधव नेपाल समूहमा रहेका बहुमतका साथीहरू धेरैको विचार के छ त भन्दाखेरि त अब पार्टी एकतामै जोड दिनुपर्छ है। ठिक छ। अब तपाईँको यसै गरी माधव नेपाल समूहको गुटभित्र अब विभिन्न खालको तर्क वितर्क, पक्ष विपक्षी, गुटभित्र पनि गुट के, ओली पक्षको पनि आफ्नै, यता माधव पक्षको पनि आफ्नै गुटभित्र गुट भएको कारणले गर्दाखेरि विशेष गरी माधव नेपाल चाहिँ अब शक्तिमा कमजोर हुँदै गइरहनु भएको छ। भोलि सिपी मैनालीकै हालत अब माधव नेपालको हुन्छ भनेर भन्ने गर्नुहुन्छ। सिपी मैनालीकै हालत हुन लागेको हो माधव नेपाल होइन। माधव नेपालको तपाईँले अहिलेसम्मको सबै इतिहास हेर्नुहुन्छ भने माधव नेपाल हाम्रो पार्टीको जो नेता हुनुहुन्छ, उहाँले लामो समयसम्म हुनु त बिचका अनेक खालका कुराले गर्दाखेरि त्यस्तो भएको देखिन्छ। तर म के देख्छु त भन्दाखेरि चाहिँ त माधव नेपालले अहिले पनि उपयुक्त निर्णय गर्नुहुन्छ र मलाई लाग्छ नेकपा एमाले एकताबद्ध गर्ने कुरामा अस्ति हाम्रा साथीहरूले हामीले पनि भन्यौँ, माधव कौन तपाईँ आफै पनि केपी ओली कहाँ गएर तपाईँले वार्ता किन नगर्ने, केपी ओलीले बोलाएमा त जाने, नभए नजाने भन्ने हुँदैन, तपाईँ आफै पनि पहल गर्नु पऱ्यो नि भनेर हामीले त्यो दबाब पनि दिएको थियौँ नि त उहाँलाई। तपाईँ आफैले पनि, तपाईँ जब म नेकपा एमालेको जिम्मेवार नेता हुँ, वरिष्ठ नेता हुँ, म हिजो त्योभन्दा बढी पहिले नै जिम्मेवारी पाइसकेको, पार्टीको प्रमुखको जिम्मेवारी पाइसकेको नेता हुनुको नाताले केपी शर्मा ओली कहाँ उहाँले जानु हुँदैन। उहाँले अहिले पनि पार्टी एकताका लागि माधव कौनलाई हामीले पनि भनिरहेका छौँ कि तपाईँ अलि लचिलो हुनुपर्छ है माधव नेपालजीलाई। तपाईँ पार्टी एकताका लागि लाग्ने हो भने तपाईँ लचिलो नहुने, किनभने यो पार्टी निर्माण गरेको त नेकपा एमाले हामीले केपी ओलीसँग हाम्रो असमझदारी होलान्, विमति होलान्, तर पार्टीसँग त एमालेसँग त होइन नि। त्यसैले माधव कौनलाई पनि के भनेको थियो त भन्दाखेरि त तपाईँ जसरी केपी शर्मा ओलीले तपाईँलाई बोलाउला भन्ने लाग्छ भने तपाईँले माधव नेपालले पनि केपी शर्मा ओली कहाँ गएर कुराकानी गरेर ल यसरी जाउँ है भन्ने कुरा गर्दाखेरि के कुनै केही त बिग्रदैन, त्यो पनि भनिरहेका छौँ। र त्यो भनिरहेको बेलामा मलाई लाग्छ माधव नेपाल कमरेड भोलि पनि, अहिले पनि तपाईँले त्यो उमेरमा पनि उहाँ त्यतिको क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, अनुशासित हुनुहुन्छ। त्यस्तो मान्छेले भोलि नेकपा एमालेको नेतृत्व रहिरहेन, उहाँ भोलि अन्त यो पार्टीको नेता हुने, देशको नेता हुने, देशको प्रधानमन्त्री हुने सबै सम्भावना छ। ओली पक्षका कतिपय नेताहरूले त माधव नेपाल बिनाको एकता सम्भव छ पनि भन्ने गर्नुहुन्छ, सम्भव छ? मलाई के लाग्छ भने माधव नेपाल बिना केही नेताहरू सङ्गठित भए एमालेमा भने माधव नेपाल बिनाको एकता सम्भव छैन। ठिक छ। यो यहाँले छोटोमा मैले त्यो प्रतिक्रिया लिन खोजेको थिएँ। अब जस्तो अहिले माधव नेपाल समूहको सहभागितामा गठबन्धन सरकार, देउबा सरकार रहेको छ अहिले होइन, र यो बिचमा जसरी तपाईँहरूले आफ्नै पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली झन्डै 2 तिहाईको सरकार एकदमै मेहनतका साथ ढालिदिनु भयो होइन, र काम गरेन भन्ने आरोप ओली सरकारलाई एकदमै धेरै तपाईँहरूको तर्फबाट थियो। र अब अहिलेकै कुरा गर्ने हो भने देउबा सरकार बनेको झन्डै 1 महिना हुन लागिसक्यो, बाढी पीडितहरू त्यत्तिकै यति बेला चाहिँ अस्तव्यस्त भनेर बसिरहेका छन्, कोरोना महामारीको कुरा गर्ने हो भने दैनिक रूपमा बढिरहेको छ, र यो अहिलेको सरकार र देउबा सरकार र ओली सरकारमा केही पनि फरक देखिएन। तपाईँहरूले खास के को लागि यो यत्रो आन्दोलन गर्नुभयो भन्ने कुरा पनि छ क्या? यसमा पहिले कस्तो भयो भन्दाखेरि हामीले हुन त हामीलाई पनि कस्तो लागिरहेछ भन्दाखेरि हामी नेकपा एमालेका नेता कार्यकर्ता, तर हामीले शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन त हस्ताक्षर गऱ्यौँ नि त, बनायौँ नि त होइन। त्यसबारेमा हाम्रो पार्टीका अध्यक्षलाई भोट नदिएर अर्को ठाउँलाई भोट दिँदा हामीलाई पनि पीडाबोध त भयो होला नि त, हामीलाई पनि एकदम पीडा छ, किन नहुनु, पीडाबोध छ। तर कारण के भयो त भनेर तपाईँलाई भनौँ, कारण के भयो त, जब पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन्छु भनेर जब विश्वासको मतको लागि जानुभयो उहाँ, एक शब्द पनि हामीसँग परामर्श गर्नु। ठिक छ। अब त्यो परामर्श नभएको कुरा पहिला नै आइसकेको छ। परामर्श नभएको तपाईँले हेर्नु नि, उहाँले जसपाका नेतासँग त्यति ठुलो अभ्यास गर्नुहुन्छ, मिहिनेत गर्नु, रातो दिन बोलाउनुहुन्छ, अनि माधव नेपाललाई एक दिन बोलाएर के गरौँ कसो गरौँ भन्नु पर्दैन? तपाईँलाई थाहा छ नि, कोही पनि मान्छे जस्तै तपाईँले बिरालोलाई भित्र थुनेर राखेपछि के हुन्छ त भन्दाखेरि चाहिँ त, अनि पार्टीका यतिका नेताहरूसँग कुनै परामर्श नगरिकन अनि व्हिप जारी गरेर मात्र सम्भावना हुन्छ त। त्यसैले गर्दाखेरि
किन यस्तो भयो त, किन यस्तो आइपर्यो त भन्दा हामीलाई किन बाध्यता त्यो पुर्यायो त भन्दा त हामीले कुनै चाहनाले कुनै उसले गर्दाखेरि होइन, शेरबहादुर देउपालाई बाध्यताले गरे र अहिले पनि हामीलाई पीडाबोध भइरहेको छ। किनभने आफ्नो पार्टीको अध्यक्षलाई भोट देउपालाई प्रधानमन्त्री बनाएकोमा पीडाबोध तपाईँहरूलाई छ? एक खालको होइन, पीडा त्यस्तो होइन। भनाइ मतलब के थियो नि, यो संविधानको रक्षाका लागि प्रतिनिधि सभाको रक्षाका लागि जे गरौँ त्यसमा हामीलाई गौरव नै छ, त्यसमा हामीले हीनताबोध गरेका छैनौँ। किनभने प्रतिनिधि सभालाई मार्नको लागि जसरी हाम्रो पार्टीका अध्यक्षबाट बारम्बार जे अभ्यास भयो त्यो हामीलाई मन परेको थिएन, अहिले पनि मन परेको छैन। यो संविधानको रक्षा गर्नु हाम्रो जिम्मेवारी हो भन्ने हिसाबले हामीले त्यो गरेका कामप्रति हाम्रो गौरवान्वित नै छौँ, खुसी। अब देउबा सरकारलाई ट्र्याकमा कसरी ल्याउने भन्ने कुरा हो क्या? ओली सरकारलाई लागि चाहिँ आरोप देउबा सरकारलाई सुरु हुन थालिसक्यो। अब त यस बिचमा सबभन्दा पहिले हाम्रो पार्टीको अलिकति यो एउटा ठोस एउटा आइदियो भने त्यसपछि गएर उनीहरूले पनि सरकार गठन गरेर जानुपर्ने अवस्था आउला, मन्त्री परिषद विस्तार गरेर जानुपर्ने अवस्था आउला र त्यसपछि हामी प्रतिपक्षको भूमिका लिएर हामीले रचनात्मक प्रतिपक्षको भूमिका निभाउनु पर्ने अवस्था आउँछ। त्यो रचनात्मक प्रतिपक्षको भूमिका निभाउने क्रममा हामी प्रतिपक्षमै बस्नुपर्ने हुन्छ र तर शेरबहादुर देउपाको सरकारलाई हामीले समर्थन सहयोग पनि गर्नुपर्छ। किनभने देशको आफैले बनाएको सरकार होइन, आफैले बनाएको मात्रै होइन, देशको यस्तो अवस्था छ, कोरोनाको यस्तो महामारी छ, अहिले पनि अब कोरोनाको फेरि तेस्रो भेरिएन्ट आइसक्यो भन्ने पनि चर्चा छ। त्यसपछि आर्थिक रूपमा अहिले हामी देश ठुलो अवस्थामा छ। अब सबै पार्टीहरूका महाधिवेशनका तयारी गर्ने अवस्था छ र निर्वाचनका स्थानीय निर्वाचनहरू आउने अवस्था छ। यो सबै अवस्था हेर्दाखेरि हामी सबैले पनि के हो त भन्दाखेरि त सरकारलाई पनि रचनात्मक हिसाबले सहयोग पनि गर्ने, कमजोरी भयो भने आलोचना पनि गर्ने, टिका टिप्पणी पनि गर्ने। तर यसको अर्थ सरकारलाई धेरै अप्ठ्यारोमा पार्ने काम पनि हामीले गर्नु हुँदैन, हामीले सहयोग पनि गर्नुपर्छ। प्रतिपक्षको भूमिका निभाउँदा रचनात्मक हिसाबले भूमिका निभाउनुपर्छ। आग्रह पूर्वाग्रह राखेर यो देश अहिले जुन अवस्थामा छ त्यो अवस्थाबाट हामीले ठिक ठाउँमा ल्याउनका लागि हामीले पनि एउटा जिम्मेवार राजनीति पार्टीको नेता कार्यकर्ता हुनुको हैसियतले हामीले त्यो भूमिका निभाउनुपर्छ जस्तो लाग्छ। त्यसमा हामीले एमाले एक गराउन झनै ठुलो भूमिका खेल्नु पर्यो। एमाले एक बनाउन हाम्रो सबभन्दा पहिलो भूमिका त्यही हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि मेरा कुरा राख्न दिनुभएकोमा मैले धेरै धेरै धन्यवाद व्यक्त गर्छु। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गर्दैथ्यौँ पूर्व वन मन्त्री तथा नेकपा एमालेका केन्द्रीय सदस्य भानुभक्त जोशीसँग अहिलेको यो नेकपा एमाले भित्रको विवादको विषयमा र यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।